कङ्ग्रेचुलेसन टिका के को कङ्ग्रेचुलेसन घरमा वाइफाई हाल्यो रे त हो किन दिन भयो त मोबाइल पासवर्ड हाल्दैन नानी मैले पनि मलाई थाहा छ नि दाइलाई थाहा छ त्यो वाइफाईको पासवर्ड मलाई थाहा छैन है कोही थाहा छ त यसका बाजे 18 पासवर्ड हो कि सासवर्ड हो मलाई जन कहाँबाट थाहा हुन्छ के जे गरे पनि तिनीहरु अनि परिवारको सदस्यलाई थाहा छैन भने म कहाँ गएर सोधौँ त पासवर्ड तँलाई थाहा छ नानी वाइफाईको पासवर्ड कसले भन्यो मम्मीले दाइले कापीमा लेखे जस्तो मान्थे दाइमा दाइलाई सोध्नु भाइ सिधा सिधा भन् पासवर्ड दिने कि नदिने मम्मीलाई थाहा छ कि जानु भनेपछि तिमीले मसँग पासवर्ड छ भन्ने थाहा हाल्यौ अनि अब अहिले भाडा मान्दैछु एकछिन पछि दिन्छु ल भाडा मागिसकेर बरु तिमी एकछिन यति बस्नु म त आँगन बढाल्देऊ ल बढालेर सक्यो रिसायो क्या हो छैन अब पासवर्ड दिनु न त्यहाँ पारि हेर न लालाबाला कस्तो बिजोग छ हिलो हिलोले म एक्लै फाल्न सक्दिन तिमीले सघाइदिउ न है नरिसाउन हौ त्यसमा दिइहाल्छु के आउ जाऊ एकचोटि पासवर्ड हातमा त परोस् त्यसपछि मैले तँलाई जानेछु लगाउनु पासवर्ड त दिन्छु तर लास्ट पटक के हेर्छौ त त्यही हो पासवर्ड त्यहाँ भित्र जाने जरुरतै छैन नि गएपछि काममा आइहाल्छ वाइफाई त यही पनि ठिक छ नि पासवर्ड चेन्ज गर्न मरि गएछु